हेलो गाइस एंड वेलकम टू अनदर ब्लॉग। आज शनिवार जेठ 22 गते हैन, जुन 5 तारिक 2021, आज विश्व वातावरण दिवस। सो हैप्पी वर्ल्ड एनवायरनमेंट डे टू एवरीवन हैन, सम्पूर्णलाई वातावरण दिवस शुभकामना। अनि म त अब यो अफिसमा आइहाले हैन, अनि सो देश विदेशमा रहेर जहाँ पनि रहेर आजको दिनमा आफूद्वारा एक दुईवटा प्लान्टहरू भए पनि प्लान्टेसन गर्नु हुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद होइन। अनि सेभ अर्थ सेभ लाइफ भन्ने नाराका साथ आई वान्ट टु स्टार्ट दिस ब्लग। शनिबार परे छ ठ्याक्कै होइन, अनि पोहोर हामीले त समितिको तर्फबाट अब सरसफाइ गरेको थियौँ। योपालि अब म पनि यता अफिसतिर आउनु पऱ्यो, केटाहरू पनि आफ्नो आफ्नो अफिस जान्छ होइन। सो समितिको तर्फबाट यो काम गर्न सकेन आज, बट काम गर्नु नसके पनि हामीले चाहिँ हाम्रो तर्फबाट प्रेस दिएका छौँ कि हाम्रो गाउँमा चाहिँ हामी फोहोर हुन दिने छैनौँ भनेर। सो त्यो सदैव भइरहेको छ होइन। अनि यो लकडाउनको टाइममा अब लकडाउन कोरोनाको यस्तो पेन्डेमिकमा चाहिँ अब बाहिर ननिस्कौँ, बरु अब घरमै बसेर सुरक्षित रहन्छ, बाँचिहाल्यो भने त सरसफाइ अर्को फेरि आउने महिनामा अर्को महिनामा गर्दा नै हुन्छ भन्ने खालको हिसाबले चाहिँ हामीले आजको प्रोग्राम पनि क्यान्सल चाहिँ गरेको हो होइन। क्यान्सल गर्नु त मन थिएन, अब यस्तो चाहिँ सिचुएसन यस्तो छ, त्यही भएर क्यान्सल गर्नु पऱ्यो। अनि आज बिहान विश्वमा पोस्टहरू हेरिरहेको थिएँ, अनि पोस्टहरू चाहिँ एकदम रमाइलो लाग्यो कि हाम्रो दाईहरूले होइन, अब आफूले जति सक्दो प्लान्टेसनहरू गर्नुभएको रहेछ, एक दुईवटा बिरुवा रोप्नु भएछ होइन, अनि मामाहरूको पनि एक दुईवटा पोस्टहरू देखिरहेको थियो। सो उहाँहरूले भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ थ्याङ्क यू सो मच होइन, दाईहरूलाई मामाहरूलाई, हरिमामालाई, हरिमामाको टिम हाम्रो सुरुङ्गाको पनको टिमले चाहिँ अब पन कार्यालयभित्रै रोप्नु भएछ होइन बिरुवाहरू। अनि हाम्रो समुदाय हुनुहुन्छ, समुदायले पनि रोप्नु भएको रहेछ, प्लान्टेसन गर्नुभएको फोटोहरू हाल्नु भएको थियो होइन। धेरै धेरै धन्यवाद उहाँहरूलाई। अनि आज वर्ल्ड इन्भाइरोमेन्ट डेको दिन, अनि खासै केही अरू त गर्न पाइँदैन होइन, अब अफिसमा बसेको बसै गर्नुपर्छ। सो यो जुन वर्ल्ड इन्भाइरोमेन्ट डे भनेको जुन छ त्यसलाई चाहिँ मान्छे पुरा गर्नको लागि होइन, वातावरण अब अलिकति प्रदूषण रहित बनाउनको लागि चाहिँ सायद नेपाल गभर्मेन्टले पनि अलिकति यसलाई धेरै फोकस दिइरहेको छ होइन। अनि अब पेट्रोल डिजल गाडीहरूलाई चाहिँ अब घटाउँदै घटाउँदै अहिले अब इभी गाडीमा सबैले पाल्न कोसिस पनि गर्दैछ होइन, अनि धेरै मान्छेहरू एट्र्याक्ट भइसकिसक्नु भयो कि अब टेस्ला आइसके पछाडि झन् धेरै मान्छेहरूले अब इभी मन पराउन थाल्नुभयो होइन, पेट्रोल गाडी डिजेल गाडी भन्दा पनि। अनि अब पेट्रोल गाडी डिजेल गाडीमा जति पनि सर्भिसिङ ट्याक्स कस्टहरू लाग्थ्यो होइन, महिना महिनामा सर्भिस गरिरहनु पर्ने, रिपेयर गरिरहनु पर्ने जुन प्रब्लम आउँछ इन्जिनमा, त्यो चाहिँ अब इभीमा चाहिँ त्यस्तो साह्रो प्रब्लम हुँदैन, त्यही भएर पनि इभीलाई धेरै प्रायोरिटी धेरै फोकस गरिराखेको छ होइन। अनि एज आई टोल्ड यु इन माई प्रिभियस भिडियो होइन, यस्तै भिडियो बिङ अ मोटरसाइकल इन्थुजियास्ट होइन, बिङ अ मोटरसाइकल लभर, कार लभर, भेहिकल्स लभर, इभी चाहिँ मेरो पनि एउटा सपना हो होइन। अनि एलन मस्कले पनि सायद यही सोचेर होला, अब पल्युसन धेरै बढिरहेको छ, पपुलेसन धेरै बढिरहेको छ, पल्युसन ज्यादा हुँदै जान्छ, जति धेरै पपुलेसन बढ्दै जान्छ, अनि मान्छेहरूले अब गाडीहरू सबैले चढ्छन् होइन, सबैको सपना हुन्छ, अनि तर अब सबैको सपना हुन्छ पेट्रोल गाडी डिजल गाडी नै चढ्ने खालको सपनाहरू हुन्छ, त्यही भएर अब धेरै पल्युसन हुन्छ भनेर चाहिँ उसले अब इलेक्ट्रिक कारको एउटा इलेक्ट्रिक भेहिकलको इभी भेहिकलको उसले सुरुमा डिजाइन गरेर अनि बनाएर अनि अहिले वर्ल्डमा प्रेजेन्ट गरिसकेको छ। मोडल टेस्लाको मोडल एक्स, मोडल एस, E3 समथिङ, अनि साइबर ट्रक पनि एउटा उसले डिजाइन गरेको थियो होइन, त्यो पनि मैले भिडियोमा हेरेको थिएँ। हाम्रो वरिपरि भएका वन जङ्गलहरू छन् होइन, केर्खामा पनि छ, केर्खा आई टक अबाउट रत्नमा वृक्षारोपण आएछन् होइन, मोर माई फादर मोर वर्क्स, माई ड्याड एन्ड माई मोम वर्क्स,
अनि रतुवामा रतुवादेखि रतुवा जम्मूको रतुवा खोलादेखि कन्ट्याक्ट माइसम्म चाहिँ यसको एरिया पर्छ अरे. सो यहाँ ग्राउन्ड लगाएका बहुत कन्जर्भेटिभ प्लान्ट्सहरू होइन, अनि रियल प्लान्ट्सहरू कति धेरै छन् त्यही, अब कहिले नदेखेका प्लान्ट्सहरू पनि छन्, अनि अब हराउँदै गएका लोप हुँदै गएका प्लान्ट्सहरू पनि छन् होइन, ट्रिजहरू छन्. अनि अब यिनीहरूलाई चाहिँ संरक्षण गरेर राख्नुपर्छ होइन, मेन मेन काम चाहिँ, अनि त्यो चाहिँ पनले गरिरहेको छ. अनि अहिले त अब चाहिँ फलफुल खेतीहरू पनि पनमै लगाइदिने भनेर बाह्रपुरै साइडतिर पनि भइरहेको छ होइन, अनि खाली ठाउँतिर चाहिँ रुखहरू रोप्ने, बिरुवाहरू रोप्ने होइन, खोला छेउछाउमा पनि त्यो बोट बिरुवाहरू रोपेर अनि बारी पहिलो आउन नदिने, यो सबै काम चाहिँ रतवारा वृक्षारोपण आयोजना केर्का अफिसले गरिरहेको छ होइन. सो एउटा इन्भाइरोमेन्टको लागि चाहिने जति पनि प्रोडक्टहरू छ त्यो त धेरै उपलब्ध नहोला, बट आफूले जति सकिन्छ इन्भाइरोमेन्ट कन्ट्रोल गर्नको लागि होइन, फोहोर मैलाहरू उठाएर व्यवस्थापन गर्नै पर्छ भन्ने पनि छैन कि, अनि अब जति सक्दो ट्राई नट टु पोल्युट यो सोसाइटी इन्भाइरोमेन्ट है, अनि फोहोर फालेर फेरि त्यो फोहोर कसरी उठाएर लगेर त्यसलाई एउटा डम्पिङ एरियामा फालिदिनु भन्दा आफूले फोहोर नगर्नै राम्रो हो होइन. अनि सेभ अर्थ सेभ लाइफ होइन, पृथ्वी बचाउँ आफू पनि बचाउँ होइन. द्याट्स इट फर टुडे. होप यु गाइज इन्जॉय द भिडियो. टिल देन कीप लविंग, कीप सपोर्टिंग, साइनिंग अप. सो सी यू. बाय बाय.